हेलो एभ्रीबडी, नमस्ते सबैजनालाई। स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले यहाँहरूलाई सम्पत्ति शुद्धिकरणको बारेमा जानकारी दिने प्रयास गर्दैछु। लोकसेवा आयोगद्वारा लिइने हरेक प्रतिस्पर्धात्मक परीक्षाका लागि सम्पत्ति शुद्धिकरण एउटा महत्त्वपूर्ण च्याप्टर हो। अझ बैंक तथा वित्तीय संस्थाहरूको हरेक प्रकारको प्रतिस्पर्धात्मक जाँचमा सम्पत्ति शुद्धिकरण एकदमै महत्त्वपूर्ण टपिक्सको रूपमा रहेको छ। त्यसैले आज मैले यहाँहरू समक्ष सम्पत्ति शुद्धिकरणको मूलभूत कुराहरू के रहेका छन् यसको बारेमा चर्चा गर्ने प्रयास गर्दैछु र यहाँहरूलाई पुनः स्वागत गर्दछु। र आउनुहोस् सम्पत्ति शुद्धिकरण सुरुवात गरौँ। सबभन्दा पहिला त सम्पत्ति शुद्धिकरण भनेको के हो भन्दा सम्पत्तिलाई शुद्ध बनाउने, जुन अशुद्ध छ त्यसलाई शुद्ध बनाउने काम नै सम्पत्ति शुद्धिकरण हो। त्यसैले सम्पत्ति शुद्धिकरणलाई नेपालीमा सबभन्दा पहिला चाहिँ मुद्रा निर्मलीकरण भनेर पनि भनिएको थियो। अङ्ग्रेजीमा यसलाई मनी लन्डरिङ भनेर भनिन्छ। पैसालाई धुने यसको शाब्दिक अर्थ हुन आउँछ, तर वास्तवमा गैरकानुनी रूपले आर्जन गरेको जुनसुकै धनलाई विभिन्न च्यानलहरू, कम्प्लेक्स प्रकृतिका वित्तीय तथा गैर वित्तीय उपायहरू अवलम्बन गरेर वैधानिक सम्पत्तिको रूपमा स्थापित गर्ने प्रयासलाई सम्पत्ति शुद्धिकरण भनेर भनिन्छ। त्यसैले सम्पत्ति शुद्धिकरण आफैमा एउटा ठुलो अपराध पनि हो र यो एउटा वित्तीय अपराध पनि हो र यसको मेन केन्द्रबिन्दुमा बैंक तथा वित्तीय संस्थाहरू नै रहेको हुन्छ र धेरैजसो सम्पत्ति शुद्धिकरणमा बैंक तथा वित्तीय संस्थाहरूकै च्यानल प्रयोग गरेर नै हुने भएको कारणले हरेक बैंक तथा वित्तीय संस्थाहरूले सम्पत्ति शुद्धिकरण के हो र यसको लागि के कस्ता कानुनी र अन्य उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने कुरा जान्न अत्यन्त जरुरी हुन्छ। त्यसैले यहाँ खास गरिकन सम्पत्ति शुद्धिकरण भन्ने बित्तिकै दुईवटा कुराहरू अहिले आएको छ। कुनै गैरकानुनी ढङ्गले आर्जन गरेको सम्पत्तिलाई वैधानिक बनाउने एउटा तरिका छ र अर्को तरिका भनेको गैरकानुनी ढङ्गले अथवा कानुनी ढङ्गले नै आर्जित गरेको सम्पत्तिलाई कुनै आतङ्ककारी गतिविधिहरूमा लगाउने, टेरोरिस्ट फाइनेन्सिङ गर्ने भनेर भन्छौँ। यो दुईवटा कुराहरूलाई एउटै ऐनले, एउटै संयन्त्रले, एउटै व्यवस्थामा समाविष्ट गरिएको छ। त्यसैले जुनसुकै प्रकारले पनि गैरकानुनी ढङ्गले आर्जन गरेको हरेक प्रकारका सम्पत्तिहरूलाई विभिन्न तरिकाहरू प्रयोग गरेर वैधानिक च्यानलमा ल्याउने जुनसुकै प्रक्रियालाई सम्पत्ति शुद्धिकरण भनेर भनिन्छ। कालो धनलाई शुद्ध र वैध बनाउने कार्यलाई हामीले मुद्रा निर्मलीकरण अथवा मनी लन्ड्रिङ अथवा सम्पत्ति शुद्धिकरण भनेर भन्छौँ। त्यसो भए यो कालो धन भनेको के हो भन्ने कुरा पनि जान्न जरुरी हुन्छ। धनलाई हामी सामान्यतया 3 भागमा विभाजन गर्न सक्छौँ। कालो धन, गन्दा धन अथवा डर्टी मनी र अर्को व्हाइट मनी। ब्ल्याक मनी, व्हाइट मनी र डर्टी मनी, 3टा मनी भन्न सक्छौँ। जुन कानुनले दिएका विभिन्न प्रकारका वैधानिक तरिकाहरू प्रयोग गरेर कमाइएको रकमलाई हामीले व्हाइट मनी भन्न सक्दछौँ। कानुनले तोकेको भन्दा बाहिरका अपराधजन्य क्रियाकलापहरू गरेर आर्जन गरेको धनलाई हामीले ब्ल्याक मनी भनेर भन्छौँ। र सम्पत्ति कमाउँदाखेरि त वैधानिक च्यानलबाटै कमाएको, तर त्यसलाई विद्यमान सरकारको ऐन नियम बमोजिम कर तिर्नुपर्ने रकम नतिरिकन आर्जन गरेको रकमलाई हामीले ब्ल्याक मनी भनेर भन्न सक्छौँ। यसरी कर नतिरेको रकम ब्ल्याक मनी र जुन स्रोत हो त्यो स्रोत नै गैरकानुनी भएको छ भने त्यसलाई हामीले ब्ल्याक मनी भनेर भन्छौँ। ब्ल्याक मनी र डर्टी मनी दुईटै मनीलाई व्हाइट मनीमा रूपान्तरण गर्ने जे जस्तो प्रक्रियाहरू अवलम्बन गरिन्छ, वास्तवमा त्यो सबै प्रक्रियाहरू सम्पत्ति शुद्धिकरण हो। त्यसैले सम्पत्ति शुद्धिकरण भनेको एउटा अपराध हो। अवैध मुद्रालाई वैध रूपमा वा गलत कारोबारबाट आर्जित रकमलाई कानुनी रूपमा प्राप्त भएको देखाउने प्रक्रिया नै सम्पत्ति शुद्धिकरण हो। खास गरिकन मनी लन्ड्रिङ इज द प्रोसेस अफ कन्सिड इलिसिट सोर्स अफ मनी, अथवा अवैधानिक ढङ्गले आर्जन गरेको मुद्राको सम्पत्तिको स्रोत लुकाउने, छल्ने, त्यो प्रक्रियालाई मनी लन्ड्रिङ भनेर भनिएको छ। अथवा टर्निङ अफ डर्टी मनी इन्टु क्लिन मनी अथवा व्हाइट मनी भनेर पनि परिभाषित गरिएको छ। संसारमा अहिलेको अवस्थामा सबैभन्दा ठुलो कारोबार भनेको फरेन एक्सचेन्जको कारोबार हो र त्यसपछि आइल इन्डस्ट्री, पेट्रोलियम प्रडक्टको कारोबार हो। त्यसभन्दा पछाडिको तेस्रो नम्बरमा चाहिँ संसारको सबभन्दा ठुलो बिजनेस भनेको नै सम्पत्ति शुद्धिकरण, मुद्रा निर्मलीकरण अथवा मनी लन्ड्रिङ रहेको छ। र अहिले कति हुन्छ त संसारमा सम्पत्ति शुद्धिकरण भन्ने सम्बन्धमा खासै एकुरेट अध्ययन भएको छैन र अध्ययन गर्न पनि गाह्रो छ। जुन कुरा सतहमा आउँदैन त्यसलाई चाहिँ हामीले पहिचान गर्न पनि गाह्रो छ। तर आइएमएफले एउटा इस्टिमेट गरेको छ र यो इस्टिमेट अनुसार करिब विश्वको कुल ग्राहस्थ उत्पादनको 2 देखि 5% चाहिँ सम्पत्ति शुद्धिकरण हुन्छ भन्ने अनुमान चाहिँ गरिएको छ। अब सम्पत्ति शुद्धिकरणको अवधारणा कसरी आयो त? मनी लन्ड्रिङ भनेर कसरी भयो त? मनी लन्ड्रिङ भनेको धुने हैन, धुने कसरी धुने? पैसालाई धोएर क्लिन बनाउने भनेको यसको के न के, यसको पछाडिको के न के अवधारणा हुनुपर्छ। खास गरिकन यो मनी लन्ड्रिङको अवधारणा अमेरिकाबाट सुरुवात भएको हामी पाउँछौँ। अमेरिकामा खास गरिकन दोस्रो विश्वयुद्ध
को बेलामा अमेरिकन सैनिकहरूले अत्याधिक मात्रामा मदिराको कारोबार गर्न थाले र त्यो मदिराको कारोबारबाट आर्जित भएको पैसा चाहिँ उनीहरूले स्विस ब्याङ्क, स्विजरल्यान्डको जुन स्विस ब्याङ्क छ त्यो ब्याङ्कमा जम्मा गरेका थिए र यसरी त्यो बैङ्कहरूले ठुलो धनराशि प्राप्त गर्न बचत गरिएका खातावालाहरूको नाम पनि गोप्य राख्ने नीति त्यति बेलादेखि नै अख्तियार गरिएको थियो। र त्यसभन्दा पनि अझ पहिला 1920 र 30 को दशकतिर अमेरिकामा लन्ड्री हाउसहरू जो छ, सफा गर्ने व्यवसायहरू, घर जस्तो कि कुनै कपडाहरू सफा गर्ने जुन व्यवसायहरू छन्, धोबी भनौँ, त्यो धोबीको व्यवसायहरूले अत्याधिक मात्रामा पैसा आर्जन गरे र ब्याङ्कमा लगेर जम्मा गर्न थाले र सरकारले खोजनीति गर्दै जाने क्रममा तिमीहरूले यो पैसा कहाँबाट ल्याएको हो भनेर सोद्धाखेरि उनीहरूले हाम्रो व्यवसाय भनेको लन्ड्री हाउस हो, लन्ड्री व्यवसाय हामीले गर्छौँ, त्यो लन्ड्रीबाट पैसा प्राप्त गरेको पैसा हो यो भनेर उनीहरूले कानुनी स्रोत देखाउन खोजे र अमेरिकामा त्यति बेला लन्ड्री व्यवसायमा कुनै पनि प्रकारको कर तिर्नुपर्ने थिएन। त्यसैले जब कर तिर्नु नपर्ने व्यवसायबाट आर्जन गरेको सम्पत्ति भनेर जति पनि गैर कानुनी ढङ्गले आर्जन गरेको सम्पत्तिलाई लुकाउने प्रयास गरिएको थियो। त्यसैको कारणले यसलाई मनी लन्ड्रिङ, पैसा धोएर सुकाइएको भन्ने अर्थमा लिएको हामी पाउँछौँ। सम्पत्ति शुद्धिकरणका चरणहरू के छन् भन्ने तर्फ हामीले हेऱ्यौँ भने जस्तो सम्पत्ति शुद्धिकरणमा विभिन्न चरणहरू, यो एउटा कम्प्लेक्स प्रक्रिया भएको कारणले यसमा धेरै प्रकारका चरणहरू आबद्ध हुन्छन्। धेरै प्रकारका दलालहरू, संस्थाहरू, बैङ्कहरू र अन्य विभिन्न सम्पत्तिहरू पनि यसमा आबद्ध भएको हामी पाउँछौँ। र सबभन्दा पहिला त सम्पत्ति शुद्धिकरण हुनका लागि गैर कानुनी ढङ्गले सम्पत्ति आर्जन गरेको हुनुपर्दछ। जस्तो चरण नम्बर 1 मा कलेक्सन अफ डर्टी मनी, एकदम बिन्दास तरिकाले एकजना मान्छे बसिराखेको छ, उसले विभिन्न तरिकाले जस्तो आतङ्ककारी गतिविधिबाट हुनसक्छ, भ्रष्टाचार हुनसक्छ, कर छली गरेर हुनसक्छ, गैडाका खागहरू तस्करी गरेर हुनसक्छ, साइटिस सन्धिमा प्रतिबन्धित गरिएका वनस्पतिहरूको व्यापार गरेर हुनसक्छ, ड्रग ट्राफिकिङ, ह्युमन ट्राफिकिङ इत्यादि विभिन्न कारणले चाहिँ उसले विभिन्न तरिकाले पहिलो नम्बरमा उसले चाहिँ डर्टी मनी कलेक्सन गर्दछ। अब त्यो दोस्रो नम्बरमा उसले त्यसलाई विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरू, सहकारी संस्थाहरू, ती विभिन्न ठाउँहरूमा उसले सानो सानो अमाउन्टमा राख्दछ। त्यो राख्ने कामलाई हामीले प्लेसमेन्ट भनेर भन्छौँ। प्लेसमेन्ट भनेको कुनै ठाउँमा लगेर राख्ने, बैङ्क तथा वित्तीय संस्थामा लगेर सानो सानो रकमहरू वित्तीय प्रणालीमा छिराउने कामलाई हामीले प्लेसमेन्ट भनेर भन्दछौँ। त्यो राखिसकेपछि उसले चाहिँ त्यसपछि लेयरिङको स्टेजमा जान्छ। लेयरिङको स्टेजमा खास गरिकन एउटा बैङ्क तथा वित्तीय संस्थाबाट अरू विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूमा रकमहरू सार्ने र स्टक मार्केटमा पनि प्रवेश गराउने र विभिन्न कम्पनीहरूको नाममा पनि रकमहरू सार्ने काम गर्छ। त्यसलाई लेयरिङ भनेर भन्छौँ। खास गरिकन एउटा देशबाट अर्को देशमा पैसा सार्न सक्छ। अफसोर ब्याङ्कहरूमा जस्तो कुनै ट्याक्स हेभनहरूमा पैसा रकमहरू सार्न वायर ट्रान्सफरको माध्यमद्वारा लोन दिन सक्छ, कागजी लोन बनाएर अरू कम्पनीहरूलाई लोन दिन सक्छ हैन। यी विभिन्न प्रकारका उपायहरू अपनाएर त्यो लेयरिङ प्लेसमेन्ट भएको ब्याङ्कबाट अरू विभिन्न निकायहरूमा सार्ने काम गर्दछ ताकि उसको अनुसन्धान गर्न नसकियोस् र सानोतिनो अमाउन्टमा थप फ्रेगमेन्टेसन होस्। र त्यसपछिको अन्तिम चरण भनेको इन्टिग्रेसन चरण हो। यसरी संसारभरि जब गैर कानुनी ढङ्गले आर्जन गरेको सम्पत्तिलाई छरिन्छ, त्यो छरिसकेपछि उसले अन्तिममा यी सबै सम्पत्तिलाई एकीकृत गर्छ। जस्तो पर्चेज अफ लग्जरियस एसेट्सहरू, फाइनेन्सियल इन्भेस्टमेन्टहरू, कमर्सियल एन्ड इन्डस्ट्रियल इन्भेस्टमेन्टहरू खरिद गरेर एकदम बिन्दास तरिकाले ऊ चाहिँ उसले जीवन चलाउँछ। यसरी एउटा कलेक्सन गर्ने, प्लेसमेन्ट, लेयरिङ र इन्टिग्रेसनको चक्रद्वारा सम्पत्ति शुद्धिकरण अगाडि बढेको हामी देख्छौँ। र सम्पत्ति शुद्धिकरणको साइकल के हो त, यसको चक्र के हो भन्ने सन्दर्भमा पनि यिनै चारवटा कुराहरू जुन चरण छ त्यही चरणहरू हामीले हेर्न सक्छौँ। जस्तो सबभन्दा पहिला त प्रिडिकेट क्राइम हुन्छ। प्रिडिकेट क्राइम भनेको सम्बद्ध कसुरहरू, जस्तो कुनै करप्सन, ब्रिबरी, घुसकाण्डहरू, फ्रड, छलीका कुराहरू, अर्गनाइज्ड क्राइमहरू, ड्रग एन्ड ह्युमन ट्राफिकिङ, इन्भाइरोमेन्टल क्राइमहरू हुनसक्छ, टेरोरिजम र यस्तै अन्य विभिन्न खालका अपराधहरू गरेर पैसा आर्जन गरिन्छ। र त्यसपछिको दोस्रो चरणमा प्लेसमेन्ट भनेको इनिसियली रूपमा आफूले आर्जन गरेको गैर कानुनी सम्पत्तिलाई बैङ्क तथा वित्तीय संस्थामा लगेर राख्ने। तेस्रो चरणमा फेरि अन्य बैङ्क तथा वित्तीय संस्थाहरू र अन्य विभिन्न प्रणालीहरूमा लेयरिङ गर्ने, ट्रान्सफर गर्ने र अन्तिममा चाहिँ विभिन्न प्रकारका सम्पत्तिहरू किनेर इन्टिग्रेसन गर्ने। यो चरण चाहिँ सम्पत्ति शुद्धिकरणमा निरन्तर रूपमा रहिरहन्छ। अब सम्पत्ति शुद्धिकरणका चरणहरूमा रकम सङ्कलन, रकम जम्मा गर्ने, तहीकरण र एकीकृत गर्ने यो चरणहरूको बारेमा मैले यहाँहरूलाई जानकारी दिएँ। अब सम्पत्ति शुद्धिकरणका लागि अहिले प्रचलित तरिकाहरू के हुन् भन्दा पहिलो जस्तो संरचनागत तरिका छ। यसमा अवैध रूपले प्राप्त गरेको रकमलाई ससाना टुक्रामा विभाजन गरेर विभिन्न स्थानमा बैङ्कमा खातामा राख्ने, विभिन्न अरू व्यक्तिहरूका नाममा खातामा राख्ने र विभिन्न खालको लगानी गर्ने, जुन अहिलेको हाम्रो स्ट्रक्चरल
फाउन्डेसन छ, बैंक तथा वित्तीय संस्थाहरू, सहकारीहरू यी विभिन्न छ, यसैमा लगानी गर्ने, यसैलाई उपयोग गर्ने। जस्तो अहिले 1 लाखभन्दा तलको सम्पत्तिको स्रोत खुलाउनु पर्दैन भनिएको छ, 79,000 लगेर जम्मा गर्ने, त्यस्तो खालको तरिकाहरू अवलम्बन गरिन्छ। त्यस्तै अर्को ठुलो मात्रामा नगद तस्करीहरू, बैंक तथा वित्तीय संस्थाहरूलाई बाइपास गरेर नगदमै कारोबार गर्ने, सम्पूर्ण रूपमा नगदकै कारोबार गर्ने, जस्तो हुन्डी व्यवसायहरू सञ्चालन गर्ने। त्यस्तै अर्को भनेको व्यापारमा आधारित शुद्धिकरण हुन्छ, गलत कागजात र बिल बिजकहरू तयार गर्ने। जस्तो विदेशबाट सामान इम्पोर्ट गरेको छ भने त्यो बिजकको मूल्य चाहिँ बढाएर धेरै पैसा विदेश पठाइदिने, आफ्नो मान्छे कहाँ जान्छ, अथवा घटाइदिने, कागजातहरू अनावश्यक रूपमा कर तिरेको देखाइदिने, त्यस्तो व्यापारिक रूपमा। अर्को छ राउन्ड ट्रिपिङ। राउन्ड ट्रिपिङ भनेको जस्तो कुनै मान्छे आफन्त मान्छे अस्ट्रेलियामा छ भनेपछि यहाँबाट अस्ट्रेलियामा पैसा पठाइदिने र अस्ट्रेलियाबाट ठुलो एमाउन्टमा यता पठाउने, राउन्ड ट्रिप गर्ने। जस्तो ट्याक्स हेभन जस्ता देशहरू, ब्रिटिस भर्जिन आइल्यान्ड जस्ता केही देशहरू ट्याक्स हेभन छन्। ट्याक्स हेभन भन्नुको मतलब कुनै पनि प्रकारको कर लाग्दैन र त्यहाँ लगेर कुनै एउटा कम्पनी खोल्ने र त्यो कम्पनीमा यहाँबाट अलिकता सिड मनी भनेर पठाउने र त्यसपछि त्यो कम्पनीको नाफा देखाएर अरबौँ रुपियाँ नाफा देखाएर फेरि नेपालमा पठाउने, राउन्ड ट्रिपिङ गर्ने। र नेपालमा पनि कर छुट दिएका विशेष क्षेत्रहरूमा लगानी गर्ने, त्यस्तो खालको तरिका पनि प्रचलित भएको हामी पाउँछौँ। जस्तो रियल इस्टेटमा कारोबार गर्ने, जस्तो हर जग्गा कारोबारमा केही रकम, सानो रकम लगानी गर्ने र केही वर्षपछि त्यो एकदमै बढेको छ भनेर देखाएर त्यसलाई वैध बनाउने। जस्तो 1 कट्ठा जग्गालाई 10 लाख रुपियाँ छ भनेर अहिले राख्ने, तर 1 वर्षपछि 1 करोड भयो भनेर बेचेर 1 करोड देखाएपछि 90 लाख रुपियाँ के हुन्छ, सम्पत्ति शुद्धिकरण गर्ने देखाउने, रियल इस्टेट। र अर्को सबैभन्दा महत्त्वपूर्ण भनेको क्यासिनो छ। नेपालमा नेपाली नागरिकहरूका लागि क्यासिनोमा जुवा खेल्नलाई मनाही छ, तर विदेशी नागरिकहरू जो नेपालमा आउँछन् उनीहरूले क्यासिनोको म्यानेजमेन्टसँग मिलेर पैसा जुवा जितेको हो भन्ने देखाएर त्यसपछि विदेशमा वैधानिक बनाउने, त्यस्तो खालको ट्रेन्ड पनि छ। र अर्को नक्कली कम्पनीहरू खडा गरिदिने, सेल कम्पनीहरू भनेर भन्छौँ। त्यस्ता प्रकारका नक्कली कम्पनीहरू जो व्यवहारमा भौतिक रूपमा छैनन् तर कागजी रूपमा कम्पनी खडा गर्ने, कारोबार पनि देखाउने, नाफा पनि देखाउने, ब्याङ्किङ ट्रान्जेक्सन पनि गर्ने, तर त्यसको फिजिकल कुनै रूपमा कम्पनी छैन। यसरी विभिन्न तरिकाले अहिले नेपालमा अथवा विश्वव्यापी रूपमा सम्पत्ति शुद्धिकरणहरू भइराखेको हामी पाउँछौँ। अब नेपालमा कसुरहरू के कस्ता छन् त? सम्पत्ति शुद्धिकरण भन्ने एउटा जुन कसुर छ, यो कसुर हुनका लागि अन्य कसुर पहिला हुनैपर्छ, किन भन्दा कुनै न कुनै कसुरबाट सम्पत्ति आर्जन गर्ने हो। त्यसैले नेपालको हाम्रो जुन सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 छ, यो ऐनले जम्मा 32 वटा कसुरलाई पहिचान गरेको छ। जस्तो सङ्गठित अपराध, विध्वंसात्मक कार्य, मानव बेचबिखन, यौन शोषण, लागु औषध कारोबार, हात हतियारको अवैध कारोबार, चोरी, भ्रष्टाचार, ठगी, कृत्य, खोटा सिक्का, पाइरेसी, बौद्धिक सम्पत्ति, वातावरण सम्बन्धी, ज्यान लिने, बन्धक, डकैती, तस्करी, कर सहित कर सम्बन्धी कसुरहरू, आपराधिक लाभ, त्यस्तै सामुद्रिक डकैती जसलाई पनि पाइरेसी भनेर भनिन्छ, धितोपत्र कसुर, प्राचीन स्मारक सम्बन्धी कसुरहरू, वनजन्य कसुरहरू, बैंकिङ कसुर, कालाबजार, निर्वाचन, सञ्चार सम्बन्धी, यातायात, फर्म, घर जग्गा, चिट्ठा, नागरिकता र राहदानी सम्बन्धी कसुरहरू भनेर जम्मा 32 वटा कसुरहरूलाई नेपालमा सम्पत्ति शुद्धिकरणको सम्बद्ध कसुर भनेर पहिचान गरिएको अवस्था छ। अब सम्पत्ति शुद्धिकरणबाट पर्ने प्रभावहरू के हुन् त भन्दा, जब सम्पत्ति शुद्धिकरण बढ्दै जान्छ भने अपराधिक क्रियाकलापहरू बढेको हो। त्यसैले त्यहाँभित्र एक देशबाट अर्को देशमा पुँजीहरू पलायन हुन्छ। जहाँ सम्पत्ति बढी मात्रामा शुद्धिकरण भइराखेको छ त्यहाँ वैधानिक व्यवसायले मान्यता पाउँदैन, वैधानिक व्यवसायले प्रोत्साहन पाउँदैन र पुँजी एक देशबाट अर्को देशमा पलायन हुन्छ। विदेशी विनिमय दर र ब्याज दरलाई यसले विकृत बनाइदिन्छ। जुन राष्ट्र बैङ्कले विभिन्न मौद्रिक नीति मार्फत विदेशी विनिमय र ब्याज दरलाई एउटा चाहिँ नियन्त्रित सीमामा राखेको हुन्छ। यदि सम्पत्ति शुद्धिकरण हुने हो भने यो विनिमय दर र ब्याज दर चाहिँ अत्याधिक रूपमा विकृत हुनसक्छ। कानुनको शासन पनि कमजोर हुन्छ, लोकतान्त्रिक संस्थाहरू पनि कमजोर भएर जान्छन्, अनपेक्षित परिस्थितिको निर्माण हुनसक्छ। जस्तो आतङ्ककारी क्रियाकलापहरूको वात्तै लगानी बढ्यो भने देशको अमन चयनहरू, शान्ति सुरक्षामा ठुलो गम्भीर खलल पर्न सक्छ। त्यसैले अनपेक्षित परिस्थितिको सिर्जना हुनसक्छ। सङ्क्रमण कालबाट गुज्रिरहेको देश अझ बढी प्रभावित हुन्छ। नेपाल जस्तो ट्रान्जिसन इकोनोमीहरूमा बढी प्रभाव पर्दछ। सच्चा र इमान्दार लगानीकर्ताहरू हतोत्साहित पनि हुन सक्छन्। यीमा विनिमय दर प्रभावित हुन्छ। आयात निर्यात व्यापारमा पनि प्रभाव पर्छ। व्यापार घाटा बढ्न जान्छ, लगानी विकर्षण हुन्छ, अपराधीहरू शक्तिशाली हुन्छन् र देश नै वास्तवमा एउटा अपराधको चङ्गुलमा फस्दछ। त्यस्तै अवैध मुद्राले बजार संयन्त्र र यसको स्वामित्वमाथि नै गम्भीर प्रभाव पार्दछ। बजारमा जुन सम्पत्तिहरूको उत्पादनका साधनहरूको स्वामित्व छ त्यो स्वामित्व चाहिँ अपराधीहरूको हातमा जान सक्छ। अहिलेको अवस्थामा विश्वभर मुद्रा निर्मलीकरणबाट प्रति वर्ष 500 बिलियनदेखि 1 ट्रिलियन डलरसम्म अपराधीहरूले अवैध मुद्रालाई वैध गराएको आँकडा देखिएको छ।
मुद्रा निर्मलीकरणबाट हामीले बजारमा सस्तो मूल्यमा उत्पादन लागतभन्दा पनि कम मूल्यमा सामानहरू उपलब्ध हुन सक्छ, जसले बजारको नियमित संरचनालाई ध्वस्त पार्छ र अर्थशास्त्रका सम्पूर्ण माग र पूर्ति सम्बन्धी नियमहरूले पनि काम गर्न सक्दैनन्। मुद्रा निर्मलीकरण अत्यन्त खतरनाक रूपमा बैंकिङ क्षेत्रमा असर पार्दछ। यसले बैंकिङ क्षेत्रलाई पूर्ण रूपमा यसले धराशायी बनाइदिन्छ र अपराधीहरूले आर्जित रकम वैध बनाएपछि सो रकम पुनः बजारमा गलत दिशामा खर्च हुन थाल्छ। भ्रष्टाचार र अन्य अपराधहरू बढ्दै जान सक्छन्। समग्र रूपमा सम्पत्ति शुद्धिकरणले अर्थतन्त्रलाई तहस नहस पार्छ र गरिबलाई झन गरिब बनाउँछ। गरिब र धनी बीचको खाडल पनि बढाउँछ र ठुला अन्य अपराधहरू पनि बढ्दै जान थाल्छन्। अब सम्पत्ति शुद्धिकरणलाई नियन्त्रण गर्नका लागि अन्तर्राष्ट्रिय रूपमा के कस्ता प्रयासहरू भएका छन् त भन्दा, जस्तो सबभन्दा पहिला त 1989 मा फ्रान्सको राजधानी पेरिसमा फाइनेन्सियल एक्सन टास्क फोर्स FATF भन्ने एउटा संस्था गठन भएको छ र यसले 40 वटा विभिन्न सुझावहरू दिएको छ। त्यो सुझाव संसारका प्राय सबै देशहरूले पालना गर्नुपर्छ। युनाइटेड नेसन्स कन्भेन्सन अगेन्स्ट ट्रान्जिसनल अर्गनाइज्ड क्राइम भनेर 2000 मा UN को कन्भेन्सन पनि आएको छ। त्यस्तै अंकाक भनेर युनाइटेड नेसन्स कन्भेन्सन अगेन्स्ट करप्सन भनेर 2003 मा आएको छ, भ्रष्टाचार विरुद्धको महासन्धि। त्यस्तै FATF, एक्मन्ड ग्रुपहरू, एसिया पेसिफिक ग्रुप APG जस्ता राष्ट्रिय र क्षेत्रीय अन्तर्राष्ट्रिय संस्थाहरू छन् र यसको अलावा वर्ल्ड बैंक र IMF ले पनि यो मुद्रा निर्मलीकरण, सम्पत्ति शुद्धिकरणलाई नजिकबाट निहालेर त्यसका लागि विभिन्न सुझावहरू दिन सक्छन्। र नेपालको राष्ट्रिय प्रयासहरू हामीले हेर्यौँ भने 2002 मा नेपाल चाहिँ एसिया पेसिफिक ग्रुप अन मनी लन्ड्रिङ APG भनेर भन्छौँ, जो चाहिँ अस्ट्रेलियामा छ। यो APG को सदस्य भइसकेपछि 2064 मा सम्पत्ति शुद्धिकरण निवारण ऐन नेपालमा जारी भएको हामी पाउँछौँ। अब एकमन्ड ग्रुप भनेको के हो यसको बारेमा पनि अलिकति चर्चा गरौँ। जस्तो नेपालमा वित्तीय क्षेत्रबाट हुने विभिन्न खालका शंकास्पद कारोबारलाई वाच गर्नका लागि नेपाल राष्ट्र बैंकमा एउटा चाहिँ वित्तीय जानकारी इकाइ भनेर रहेको छ। त्यो नेपाल राष्ट्र बैंक अन्तर्गत सम्पत्ति शुद्धिकरण निवारण ऐनको प्रावधान बमोजिम त्यो FIU फाइनेन्शियल इन्फर्मेसन युनिट भनेर भन्छौँ, त्यो युनिट रहेको छ। त्यो युनिट संसारका धेरै देशहरूमा हुन्छ र ती सबै देशहरूको जुन वित्तीय जानकारी इकाइ छ, त्यो वित्तीय जानकारी इकाइको जुन अन्तर्राष्ट्रिय संस्था छ त्यसलाई एकमन्ड ग्रुप भनेर भनिन्छ। यो 1995 मा स्थापना भयो। हाल यसको 164 वटा सदस्य छन् र अहिले यसको प्रधान कार्यालय चाहिँ क्यानाडाको टोरन्टो शहरमा रहेको छ र यो अनौपचारिक किसिमको समूह मात्रै हो, यसमा कुनै औपचारिक समूह छैन। नेपाल 2015 को जुन 10 मा नेपाल पनि यसको सदस्यता भइसकेको छ। अब यसले के काम गर्छ त भन्दा, यसले खास गरिकन अन्तर्राष्ट्रिय सूचनाहरू आदान प्रदान गर्ने, वित्तीय जानकारी इकाइको कार्यक्षमताहरू बढाउने, सञ्चार प्रणालीलाई विस्तार गर्ने, समन्वय सहकार्य गर्ने र समग्रमा चाहिँ वित्तीय जानकारी इकाइलाई प्राविधिक सहायता गर्ने र एक देश र अर्को देशको बीचमा सूचनाहरू आदान प्रदान गर्न सहयोग पुर्याउने काम एकमन्ड ग्रुपले गर्दछ। त्यस्तै अर्को फाइनेन्शियल एक्सन टास्क फोर्स भन्ने संस्था छ। यो फाइनेन्शियल एक्सन टास्क फोर्स FATF यसको स्थापना 1989 मा अन्तरसरकारी संस्थाको रूपमा भएको हो र यसको चाहिँ हेडक्वार्टर चाहिँ फ्रान्सको राजधानी पेरिसमा छ। OECD को मुख्यालय जहाँ छ त्यही भवनमा नै यसको हेडक्वार्टर पनि रहेको छ। यसले सम्पत्ति शुद्धिकरण र आतंककारी गतिविधिमा हुने लगानी विरुद्धमा लड्नका लागि अन्तर्राष्ट्रिय रूपमा सबैभन्दा सबल र सक्षम संस्थाको रूपमा यो रहेको छ र यसले विश्वव्यापी रूपमा कार्यक्षेत्र यसको रहेको छ। हाल 39 वटा देश यसको सदस्य छन् र नेपाल यसको सदस्य छैन। बरु नेपाल यसको क्षेत्रीय संगठन एसिया पेसिफिक ग्रुप APG जुन अस्ट्रेलियाको सिडनीमा छ त्यसको सदस्यता लिएको छ नेपालले। यसले दुई प्रकारका सूचीहरू जारी गर्ने गर्दछ, जस्तो ब्ल्याक लिस्ट र ग्रे लिस्ट। ब्ल्याक लिस्ट भनेर नाम चाहिँ दिएको छैन, तर ब्ल्याक लिस्ट भनेको कल फर एक्सन भनेर भन्छ। थप कामका लागि एकदमै आह्वान गरिएको जुन लिस्ट छ त्यसलाई ब्ल्याक लिस्ट भनेर सामान्य बोलीचालीको भाषामा भन्न सकिन्छ। र यसले विश्वका विभिन्न देशहरूको मूल्याङ्कन गर्दछ र त्यो मूल्याङ्कन गरिसकेपछि कुन देशले आतंककारी गतिविधिमा जुन लगानी भइरहेको छ त्यसलाई रोक्ने र सम्पत्ति शुद्धिकरणलाई नियन्त्रण गर्ने सम्बन्धमा कतिको सबल प्रयासहरू गरेका छन्, आफ्ना सुझावहरू कतिको कार्यान्वयन गरेका छन्, त्यसको आधारमा प्रत्येक 10-10 वर्षमा मूल्याङ्कन गर्दछ र त्यो मूल्याङ्कन गरिसकेपछि प्रत्येक देशलाई यसले चाहिँ विभिन्न क्याटेगोराइज दिन्छ र कल फर एक्सन अथवा ब्ल्याक लिस्ट दिएको भनेको अन्तर्राष्ट्रिय जगतमा सबैभन्दा तल्लो स्तरमा रहेको देश हो र त्यो देशले अन्तर्राष्ट्रिय व्यापार गर्नमा पनि बहुत समस्या हुन्छ र त्यो देशलाई एकदम कालो सूचीमा राखिएको हुन्छ। अहिलेको स्थितिमा जम्मा 2 वटा देशहरू FATF को ब्ल्याक लिस्टमा छन्, एउटा इरान र अर्को नर्थ कोरिया। दुईटै एकदम रक कन्ट्रीको रूपमा रहेका छन् र त्यस्तै ग्रे लिस्ट भनेर अर्को एउटा निकाल्छ। सुधार गर्नुपर्ने देशहरूको सूची पनि यसले
निकाल्छ र त्यो सुधार गर्नुपर्ने देशहरूको सूची भनेको अहिले चाहिँ 18वटा त्यस्ता देशहरू र क्षेत्रहरू रहेका छन् र यदि यिनी देशहरूलाई सुधार तोकेको समयभित्र यिनीहरूले सुधार गर्न सकेनन् भने यिनीहरू ब्ल्याक लिस्टमा रूपान्तरण हुन्छन् र फाइनेन्सियल एक्सन टास्क फोर्सले 40वटा सुझावहरू र थप 9वटा सुझाव गरेर 49वटा सुझावहरू हरेक देशलाई दिएको छ र त्यो नेपालले पनि पालना गर्नुपर्छ। नेपालमा कानुनी व्यवस्थाहरू के छन् त भन्ने सवालमा नेपालको संविधान 2072ले कानुनी शासनमा जोड दिएको हामी पाउँछौँ। त्यस्तै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र यसको दोस्रो संशोधन 2077 भइसकेको छ। यसको सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2073 छ। त्यस्तै नेपाल राष्ट्र बैंक ऐन 2059, राष्ट्र चुहावट नियन्त्रण ऐन 2052, लागु औषध नियन्त्रण ऐन 2033, भ्रष्टाचार निवारण ऐन 2059, मानव बेचबिखन ऐन 2064, सुपुर्दगी ऐन 2070, पारस्परिक कानुनी सहायता ऐन 2070 र नियमावली 2070 र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम नेपालमा 2068 साल अषाढ महिनाको 1 गते सम्पत्ति शुद्धिकरण विभाग भनेर गठन भएको छ र सङ्गठित अपराध नियन्त्रण ऐन 2070 पनि छ। त्यस्तै कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण र जफत ऐन 2070 छ। राजस्व अनुसन्धान विभाग पनि छ। एन्टी मनी लन्डरिङ सम्बन्धी राष्ट्रिय समन्वय समिति जुन अर्थ सचिवको संयोजकत्वमा राष्ट्रिय समन्वय समिति छ। वित्तीय जानकारी इकाइ छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले काम गर्छ। त्यस्तै बिमस्टेक सार्क लेभलमा पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी विभिन्न सूचनाहरू आदान प्रदान गर्ने संयन्त्रहरू बनेका छन्। एफएटिएफले नेपाललाई विभिन्न खालको सुझावहरू दिइराखेको छ। त्यस्तै सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी नेपालले रणनीतिहरू 68 देखि 73 सम्म बनाएको छ, 5 वर्षीय रणनीति। त्यस्तै सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण, सूचीकृत व्यक्ति समूह वा सङ्गठनको सम्पत्ति वा कोष रोक्का नियमावली 2070 पनि छ। अब हाम्रो नेपालमा सम्पत्ति शुद्धिकरणका समस्याहरू के छन् त? किन सम्पत्ति शुद्धिकरण प्रभावकारी ढङ्गले नियन्त्रण हुन सकेको छैन भन्दा ऐनमा नै स्पष्ट रूपमा कसलाई सम्पत्ति शुद्धिकरण मान्ने भन्ने परिभाषा गरिएको छैन। वित्तीय आतङ्ककारी क्षेत्रमा वित्तीय लगानीको परिभाषा गरिएको छ तर सम्पत्ति शुद्धिकरणको परिभाषा गरिएको छैन। त्यस्तै वित्तीय जानकारी इकाइ र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको बीचमा समन्वयको कमी छ। त्यस्तै भारतीय मुद्राको नेपालमा खुल्ला कारोबार हुन्छ, त्यसले गर्दा पनि जतिसुकै पनि मुद्रा लन्ड्रिङ गर्न सक्ने सम्भावना रहन्छ। अनौपचारिक आर्थिक कारोबारहरू बढी छ। अनौपचारिक क्षेत्र नेपालमा बढी छ। हुन्डी कारोबारहरूको क्षेत्र पनि बढेको छ। त्यस्तै व्यक्तिगत कारोबारहरूमा सरकारी अनुगमन छैन। व्यक्तिले नगदमा मात्रै कारोबार गर्ने सम्भावना पनि रहेको छ। त्यस्तै अनुसन्धान निकायको क्षमता कमजोर छ, जस्तो प्रहरी, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता संस्थाहरू, यिनीहरूको अनुसन्धान क्षमता कमजोर छ। कर छली व्यापक रूपमा नेपालमा बढेको छ। त्यस्तै बैङ्कहरूले ग्राहक थप्ने र निक्षेप बढाउनेतर्फ होडबाजी छ तर क्वालिटीको ग्राहक छप्ने र तिनीहरूको नियमन गर्ने चाहिँ बैङ्कहरूमा त्यस्तो कुनै संयन्त्रहरू छैन। केवाइसी फारम एउटा सामान्य फारम मात्रै भरिन्छ। त्यो फारमको आधारमा मात्रै कति समस्यालाई समाधान गर्न सकिन्छ भन्ने कुरा गाह्रो छ। सम्पत्तिको स्रोत खुलाउनै पर्ने बाध्यात्मक व्यवस्था छैन। सबै ठाउँमा छैन, कुनै ठाउँमा त छ, ब्याङ्कहरूमा छ तर अन्यत्र जहाँसुकै छैन। सहकारी कारोबार फस्टाउँदै गएको छ र सहकारी कारोबार राज्यको नियमन र निर्देशनभन्दा बाहिर रहेको छ। अपराधको जटिलता र शोभनीको अनुसन्धान प्रणाली पनि नेपालमा छैन र अपराधीलाई राजनीतिकदेखि लिएर अन्य प्रकारका संरक्षणहरू दिएको पनि बेला बेलामा सुन्न पाइन्छ र अन्तर्राष्ट्रिय सहयोगको अवस्था एकदमै नाजुक छ। यो अपराध भनेको एउटा देशभित्र हुने अपराध होइन। सम्पत्ति शुद्धिकरण विश्वको एउटा साझा समस्या हो। त्यसैले विश्वव्यापी रूपमा सम्पूर्ण राष्ट्रहरू एक आपसमा सहयोगको एउटा वातावरण बनाएर त्यसभित्र आबद्ध हुनुपर्छ तर अन्तर्राष्ट्रिय सहयोगको अवस्था एकदम कमजोर छ। नेपालले लिन सकेको पनि छैन र अन्तर्राष्ट्रिय निकायहरूले पनि त्यति साह्रो सहयोग दिन सकेको अवस्था छैन। त साथीहरू, आज मैले यहाँलाई सम्पत्ति शुद्धिकरणको सामान्य जानकारी दिने प्रयास गरेको छु र अर्को भिडियो मार्फत म तपाईँलाई केवाइसी फारमहरूको प्रभावकारिता, नेपालमा सम्पत्ति शुद्धिकरण अनुसन्धान प्रक्रिया र अन्य विभिन्न सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनहरूका बारेमा जानकारी दिने प्रयास गर्नेछु। मसँग जोडिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, सेयर गर्नुहोला। यति भन्दै आजलाई बिदा हुन्छु। हवस् त साथीहरू, सबैजनालाई नमस्कार।